आन्तरिक लेखा परीक्षण समाप्त भएपछि अन्तिम लेखा परीक्षण गर्दा गणितीय शुद्धतालाई परीक्षण गर्न सहज हुन्छ। अनि आन्तरिक लेखा परीक्षणबाट कारोबारको अनियमितता, भुल त्रुटि, हिनामिना र अपचलन यथासमयमै पत्ता लगाई सच्याउने हुँदा अन्तिम लेखा परीक्षण गर्दा समय बचत हुन्छ। आर्थिक कार्यप्रणालीको कारोबार चित्रण गरे नगरेको आन्तरिक लेखा परीक्षणले भिडाउने भएकाले अन्तिम लेखा परीक्षणलाई झन्झट हुँदैन। मह्म। आन्तरिक लेखा परीक्षणले चाहिँ आन्तरिक लेखा परीक्षणले आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउने भएकाले अन्तिम लेखा परीक्षण गर्दा कैफियत गरेको बेहोरा मात्र विषय रूपमा हेरे पुग्छ। मह्म। अनि आन्तरिक लेखा परीक्षणको चाहिँ प्रतिवेदन उल्लेखित बेहोरा अनि अन्तिम लेखा परीक्षणमा सम्म कारबाही नगरेको भए कारबाही नगरेको भए अन्तिम लेखा परीक्षणले समेट्न सहज हुन्छ। मह्म। अन्तिम लेखा परीक्षण गर्दा अनि आन्तरिक लेखा परीक्षण प्रतिवेदनलाई समेत आधार मानि योजना तयार गरिन्छ र माथि उल्लेखित विषयमा चाहिँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण दुवैले आर्थिक प्रशासनमा अनुशासन कायम गराउन मद्दत गर्दछन्। र अर्को पाटोमा आन्तरिक लेखा परीक्षणका सुधारका पक्षहरू लेखेको छ। र अनि त्यसमा सार्वजनिक प्रशासनमा आन्तरिक लेखा परीक्षण कार्य सञ्चालन स्तरको स्वतन्त्र मूल्याङ्कन प्रक्रिया हो। यसले चाहिँ प्रशासनलाई रचनात्मक सेवा दिनु पनि हो। त्यसैले यसका सुधारका पक्ष देखाबमी छन्। आन्तरिक लेखा परीक्षणको चाहिँ आचार संहिता तयार गरी लागू गर्ने अनि आन्तरिक लेखा परीक्षण अनि गर्ने कर्मचारीलाई तालिम प्रशिक्षणको व्यवस्था गर्ने, आन्तरिक लेखा परीक्षण मार्गदर्शन र मापदण्डको अद्यावधिक व्यवस्थापन गर्ने, नियमित लेखा परीक्षण गरी प्रतिवेदन बुझाउने व्यवस्था कायम गर्ने, विवेकीय कार्यशैलीलाई चाहिँ प्रोत्साहित गर्ने, सङ्गठनको उद्देश्य अनुसार सेवाको चाहिँ गुणस्तर कायम राख्ने, डिजिटल डिभाइससँग चाहिँ एट्याचमेन्टलाई चाहिँ कार्यकुशलता र नतिजामुखी दक्षताको अभिवृद्धि गर्ने आदि लेखिरहेको छु। अनि अन्तिममा निष्कर्षमा सार्वजनिक स्रोतको पारदर्शिता एवं परिचालनका लागि यथासमयमै आन्तरिक लेखा परीक्षणले छलकपट तथा अनियमिततालाई छलङ्ग बनाई आर्थिक व्यवस्थापनलाई सबल, सक्षम, मितव्ययी एवं प्रभावकारी बनाउने कार्यमा गरिमाया भूमिका राख्दछ। यति नै हो। अब तपाईँले टाइममा लेख्नुभयो त? या सर, टाइम अलिक 20 मिनट जति लाग्छ, अलिक बढी। त बिग्रिहाल्यो। 20 मिनट भनेको त 4 मिनट बढी खर्च भइसक्यो तपाईँको। 2 मिनट त हो, तर त्यो 2 मिनटमा 2 मिनट त तपाईँले बचाउनु पर्थ्यो एउटा क्वेसनमा। त्यो भएर अझै यो त त्यही भएर मैले तपाईँले पढ्दा पढ्दै थाहा पाइहालेँ कि टाइममा सक्नु भएन भनेर। यति धेरै लेख्न सकिँदैन। तपाईँले दिएका अघिल्लो उसका चाहिँ व्यवस्था लेख्दाखेरि, आन्तरिक लेखा परीक्षणको नेपालको व्यवस्था लेख्दाखेरि पनि इलाबोरेटिभ सेन्टेन्सहरू लेख्नुभयो, लामो लामो, यस्तो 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 भनेर व्याख्यात्मक। अनि त्यो भन्दा पनि अझै आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको सम्बन्ध वा अन्तिम लेखा परीक्षणमा आन्तरिक लेखा परीक्षणले खेल्ने भूमिका पनि धेरै लामो लामो मुद्दामा लेख्नुभयो। त्यसलाई पनि बुदागत अझै अझै छोट्याउन सक्नुहुन्छ तपाईँले। सुझावमा चाहिँ अलिकति लेखा परीक्षण भन्दा पनि समग्र नतिजा प्रणालीमा केन्द्रित भएर दुईटा तिनवटा जति सुझावहरू आए लास्टका। त्यस्तो नगरिकन आन्तरिक लेखा परीक्षणमा गर्नुपर्ने कुरामा मात्रै सुधारमा जोड दिने। अब यसको तपाईँले पढ्दै नपढेको भयो भने पनि यस्तो सुझावहरू दिँदा चाहिँ, फर इक्जाम्पल मैले भन्न खोजेको आन्तरिक लेखा परीक्षण भनिसकेपछि त्यसका लागि चाहिँ एउटा त स्केड्युलिङ, प्लानिङ राम्रो हुनु पर्यो अर्गनाइजेसनको। अनि दोस्रो गएर परीक्षण, जुन लेखा परीक्षण गर्दाखेरि पालना गर्नुपर्ने प्रिन्सिपल छ, त्यो प्रिन्सिपलका सबै पक्षहरूलाई हेरेर लेखा परीक्षण गर्नु पर्यो भन्ने कुरा एउटा। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि, त्यो लेखा परीक्षणबाटै आन्तरिक लेखा परीक्षणबाट सम्भव भएसम्म चाहिँ के गर्नु पर्यो त भन्दाखेरि, व्यवस्थापनसँग छलफल गरेर देखिएका त्रुटि, कमी, कमजोरीलाई तत्कालै सुधार गर्ने औजारका रूपमा त्यसलाई विकास गर्नु पर्यो, होइन? यसरी त्योसँग ठ्याक्कै सम्बन्धित कुराहरू मात्रै सुधारका लागि चाहिँ लेख्ने, न कि नतिजालाई बढाउने यो गर्ने भन्ने कुरा त त्यसले सबै इन्टरनल अडिटले मात्रै नतिजा डाइरेक्टली नदिने विषय चाहिँ लेख्नु हुँदैन। त्यसमा मिसाएर टाइमलाई ख्याल गर्नु होला, अलि छोटो छोटो बुदामा लेख्नु होला है। ल अब
हाम्रो भन्ने साथी हुनुहुन्छ सर र भन्नुहोस् त अर्को एउटा टाइम फेरि गइसक्छ धेरै लामो सुनिरहँदा पनि ल भन्नुहोस्। लेखा परीक्षणका सिद्धान्त र आधारहरू उल्लेख गर्दै महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा विचार गर्नुपर्ने पक्षहरूको व्याख्या गर्नुहोस् भन्ने क्वेसनको एन्सर गरेको छु। लेखा परीक्षणका सिद्धान्त आधार र अन्तिम परीक्षणमा ध्यान दिनुपर्ने कुरा भनेर मैले सुरु गरेँ। लेखा परीक्षण भनेर सब हेडलाइन दिएँ। कुनै पनि निकायको लेखासँग सम्बन्धित कामको परीक्षण, त्यसको आधारमा गरिने मूल्याङ्कन, विश्लेषण तथा सम्परीक्षण गर्ने कार्य नै लेखा परीक्षण हो। लेखा परीक्षण आन्तरिक र अन्तिम गरी 2 चरणमा गरिन्छ। लेखा परीक्षणका सिद्धान्त लेखा परीक्षण गर्दा अवलम्बन गर्नुपर्ने भनी विश्वव्यापी रूपमा स्वीकार गरिएका मान्यता, प्रणाली तथा प्रक्रिया नै यसका सिद्धान्त हुन्, जुन यस प्रकार छन् भनेर सिद्धान्तहरू लेखे। कानुन र मानदण्डको इमान्दारीपूर्वक पालनाको सिद्धान्त, प्रमाण सङ्कलन र अभिलेखनको सिद्धान्त, स्वतन्त्र तथा निष्पक्षताको सिद्धान्त, इमान्दारिता, निष्ठा तथा नैतिकताको सिद्धान्त, व्यावसायिक सक्षमताको सिद्धान्त, विश्वसनीयताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, सावधानी र विवेकको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त, पृष्ठपोषण र सुधारको सिद्धान्त। अर्को चरणमा मैले लेखा परीक्षणका आधारहरू भनेर लेखेँ। लेखा परीक्षण गर्दा नेपालमा अवलम्बन गर्ने मार्गदर्शनहरू नै लेखा परीक्षणका आधार हुन्, जसलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। नेपालको संविधान, लेखा परीक्षण ऐन 2075 तथा यस सम्बन्धी मौजुदा नियमावली, निर्देशिका, कार्यविधि, त्यस्तै गरी संसदीय समितिका निर्णयहरू, तर्जुमा गरिएका नीति, रणनीति, कार्ययोजना तथा मानदण्ड आदि। अन्तिम लेखा परीक्षण भनेर सब हेडलाइन दिएको छु। प्रत्येक कार्यालयले आफ्नो आय व्ययका सम्बन्धमा तोकिए बमोजिम आन्तरिक लेखा परीक्षण गराई महालेखा परीक्षकबाट अन्तिम पटक गराउने लेखाको परीक्षण नै अन्तिम लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षण गर्दा स्वतन्त्र निकायको रूपमा संविधानको भाग 22 को व्यवस्था बमोजिम महालेखा परीक्षकको व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश, स्थानीय तह र नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व भएका सार्वजनिक संस्थानको लेखाको अन्तिम परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था छ। यस्तो लेखा परीक्षण गर्दा निम्न पक्षमा विचार पुर्याउनु पर्दछ: प्रभावकारिता, सम्पादित क्रियाकलाप प्रभावकारी भए नभएको आधारमा परीक्षण गर्ने; औचित्यता, खर्च गर्नुको औचित्य पुष्टि हुन सके नसकेको परीक्षण गर्ने; नियमितता, प्रचलित कानुन, नीति र विधि अनुरूप नियमित रूपमा परीक्षण भए नभएको हेर्ने; मितव्ययिता, उपयुक्त समयमा उचित गुणस्तर अपेक्षित नतिजा प्राप्तिका लागि मितव्ययी खर्च भए नभएको हेर्ने; कार्यदक्षता, निश्चित स्रोत साधनबाट अधिकतम उपलब्धि भए नभएको परीक्षण गर्ने। निष्कर्ष भनेर लेखेको छु: सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सार्वजनिक जवाबदेहिता वहन गराई सरकारी कारोबारलाई पारदर्शी बनाउने उद्देश्यले लेखा परीक्षण गरिन्छ। तर प्रचलित मान्य सिद्धान्तको पूर्ण परिपालना, उपभोग तथा परीक्षणको क्रममा समेत हुन नसक्दा वर्षेनी बेरोजु बढ्दो छ। तसर्थ सरकारी कारोबारलाई पारदर्शी बनाई प्रचलित कानुनको पूर्ण पालनाबाट मात्र लेखा परीक्षणको उद्देश्य हासिल गर्न सकिन्छ भनेर लेखेछ। इट साउन्ड्स एक्सिलेन्ट। तपाईँको तर समयलाई ख्याल गर्नु होला। अन्तिम लेखा परीक्षण गर्दा लिने आधारहरू भनेर अथवा पुर्याउनु पर्ने विषय, विचार पुर्याउनु पर्ने विषयहरू भन्नेमा तपाईँले अन्तिम लेखा परीक्षणको धेरै व्याख्या गर्नुभयो। त्यो ब्याकग्राउन्ड त्यति लामो नलेख्नु होला। प्रश्नमै महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा भनेको छ। त्यसैले नेपालमा अथवा भनौँ न यो चाहिँ अन्तिम लेखा परीक्षणलाई एक सेन्टेन्समा डिफाइन गरे पनि भयो। सार्वजनिक त्यो सबै लेख्नु पर्दैन, यसो यसको गर्छ भन्ने पनि लेख्नु परेन। सार्वजनिक निकायहरूको आर्थिक वर्षको अन्त्यमा पुनः परीक्षण नगर्ने गरी गरिने आन्तरिक लेखा परीक्षण समेतको आधारमा गरिने परीक्षणलाई महालेखा परीक्षकले गरिने परीक्षणलाई अन्तिम परीक्षण भनिन्छ। नेपालको संविधानको भाग 22 भएको व्यवस्था अनुसार महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा देखाएका कुराहरूलाई विचार गरी गर्दछ अथवा गर्ने व्यवस्था छ भनेर। अनि सुइया गयो भने तपाईँको आधा घट्छ, त्यो बिचमा लेखेको जरुरी छैन त्यसरी लेख्न। कन्क्लुजन एकदम मिठो छ, तर कन्क्लुजन अलि लामो भएको छ जस्तो लाग्छ। तपाईँको 3 सेन्टेन्स लेख्नु भएको छ, त्यसलाई अझै छुट्याउनु होला है त। अरू एकदम राम्रो छ, यस्तो लेख्यो भने पास भइहालिन्छ। तर अब कसरी लेखेको भन्ने कुरा हो। टाइमभित्रै ठ्याक्कै आफूले केही मटेरियल नहेरी आफ्नै मौलिकमा लेखेको हो भने चाहिँ एकदम एक्सिलेन्ट छ। ओके, ल अब आज सुरु गरौँ। हामी हिजो लेखा परीक्षणकै उसमा थियौँ, साथीहरूले लेखेरै ल्याइसक्नुभयो लेखा परीक्षणको। अब लेखा परीक्षणको विषयमा सरसर्ती कुरा गर्छु अनि हामी अर्कोमा जान्छौँ है त। कहाँ छ भनेपछि
हिजो चाहिँ हामीले लेखाको सामान्य कुरा गरेका थियौँ। लेखा परीक्षणको पनि अब यो पठाइदिइसकेको भएर तपाईँहरूले पढि पनि सक्नुभयो होला, त्यसैले धेरै जानु परेन। यो हिजो हामीले श्रेष्ठ राख्ने कुरा लेखाभित्र राखेका थियौँ र त्यो श्रेष्ठलाई विश्लेषण गरेर विवरण दिनेसम्मको वित्तीय विवरणसम्मलाई चाहिँ लेखाभित्र डिफाइन गरेका थियौँ। अब त्यसरी जुन आर्थिक कारोबार प्रचलित कानुन बमोजिम आर्थिक कारोबारको जुन श्रेष्ठ राखिन्छ, लेखा राखिन्छ, अनि त्यो सँगसँगै हामीले त्यसलाई प्रमाणित गर्ने अन्य कागजात पनि राख्नुपर्ने हुन्छ। त्यसरी राखिएको श्रेष्ठ वा लेखा र त्यसलाई प्रमाणित गर्ने कागजातहरूको चाहिँ जाँच, मूल्याङ्कन, विश्लेषण गरेर प्रतिवेदन गर्ने, प्रतिवेदन पेश गर्ने कार्यलाई चाहिँ हामी लेखा परीक्षण भन्छौँ। र यो खास गरिकन व्यावसायिक क्षमता, दक्षता भएका व्यावसायिक लेखा परीक्षकले, स्वतन्त्र लेखा परीक्षकले कुनै पनि निकाय वा संस्थाले राखेको लेखा र उसले तयार पारेको, अघि हामीले लेखामा विवरण, वित्तीय विवरण भन्यौँ, तयार पारेको वित्तीय विवरणको अथवा प्रतिवेदनहरूको प्रचलित कानुन बमोजिम तिनीहरू चाहिँ ठिकसँग राखिएका छन् छैनन् र ती प्रतिवेदनहरूले व्यवसायको यथार्थ अवस्थाको चित्रण गरेका छन् छैनन् भनेर स्वतन्त्रतापूर्वक विश्लेषण गर्ने, जाँच गर्ने, परीक्षण गर्ने प्रक्रिया नै लेखा परीक्षण हो होइन। र यस्तो लेखा परीक्षणका क्रममा चाहिँ त्यो स्वतन्त्र व्यावसायिक लेखा परीक्षकले आर्थिक कारोबार सम्बद्ध विषयको विश्लेषण र परीक्षणसँगै त्यसको मूल्याङ्कन गरेर तुलना गर्छ र अनि त्यसबाट देखिएका अवस्थाको समालोचना भनेको पोजिटिभ नेगेटिभ सबै आलोचना समेत गरेर भनौँ न तथ्य सहित प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने गर्छ। लेखा परीक्षणका चाहिँ खास गरिकन तीनवटा चाहिँ पक्ष हुन्छन्। एउटा प्रक्रिया र पुष्ट्याइका कागजातको परीक्षण गरिन्छ, कसरी आर्थिक कारोबार गरियो भनेर प्रक्रियाको परीक्षण गरिन्छ, पुरा गरिया छ कि छैन तोकिएको कानुन बमोजिमको प्रक्रिया, र त्यो प्रक्रिया पुरा गरेको भन्ने पुष्टि गर्ने कागजातहरू चाहिँ सही ठिक छन् कि छैनन् भन्ने एउटा परीक्षण, प्रक्रिया र पुष्ट्याइको कागजातको परीक्षण। दोस्रो चाहिँ प्रभावकारिता, औचित्यता, उपयुक्तता जस्ता प्रभावको पक्षको परीक्षण, त्यसको इफेक्ट डाइमेन्सन, इम्प्याक्ट डाइमेन्सन हेरिन्छ। भनेको चाहिँ त्यो काम गरेर जे नतिजा ल्याउनु पर्ने थियो त्यो नतिजा चाहिँ प्रभावकारी ढङ्गले प्राप्त भएको छ कि छैन, अनि त्यो त्यसरी गरिनु औचित्यपूर्ण थियो कि थिएन होइन। आर्थिक परिचालन, खर्च व्यवस्थापन यो गर्नु चाहिँ त्यसरी औचित्यपूर्ण थियो कि थिएन, र उपयुक्त ढङ्गले गरिएको छ कि छैन त्यो काम होइन, कामको नतिजासँग सम्बन्धित हो। दोस्रो चाहिँ परिणाम, प्रतिफल, प्रभावसँग सम्बन्धित परीक्षण गरिँदो रहेछ। अनि तेस्रो चाहिँ तथ्यहरूको विवेचना सहितको सुझाव समेत समावेश गरिएको प्रतिवेदन गरेर तीन पक्ष, एउटा प्रक्रिया र कागजात मूल्याङ्कन गरिन्छ, दोस्रो परिणाम अथवा नतिजा मूल्याङ्कन गरिन्छ, अनि तेस्रो चाहिँ त्यसरी गरिएको मूल्याङ्कनका आधारमा तथ्यहरूको विश्लेषण गरेर सुझाव सहितको प्रतिवेदन गरेर तीनवटा पक्ष, तीनटा चरण हुँदा रहेछन् लेखा परीक्षणका भनेर बुझ्नु पर्यो। अब यसको अब्जेक्टिभ त लेखा परीक्षण भन्ने बित्तिकै यो सार्वजनिक जवाफदेहिताको, वित्तीय जवाफदेहिताको औजार हो। यसले चाहिँ जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्छ। अर्को चाहिँ सार्वजनिक स्रोत परिचालनमा मितव्ययिता, कार्यदक्षता कायम गर्छ, थोरै लागतमा बढी नतिजा अनि समयमै उच्च स्तरको नतिजा प्राप्त गर्न मद्दत पुर्याउँछ भन्ने हो। अर्को सार्वजनिक निकायको प्रभावकारिता पनि अभिवृद्धि गर्छ। प्रभावकारिता भनेको चाहिँ जुन उद्देश्यले सार्वजनिक निकाय स्थापना र सञ्चालन भएको छ त्यो उद्देश्य पुरा गर्न सकेको देखाउँछ अथवा सकेको छ छैन भन्ने देखाउँछ। अर्को प्रशासनिक, वित्तीय, व्यवस्थापकीय कार्यप्रणालीमा चाहिँ स्वस्थता अनुशासन सुदृढ बनाउँछ यसमा। अनि प्रचलित कानुनको परिपालना गर्न सहयोग गर्छ। स्वविवेकी कार्यशैलीलाई यसले चाहिँ निरुत्साहित गर्छ। यसमा आफूलाई के मन लाग्छ डिस्क्रिसनरी ढङ्गले काम गर्न चाहिँ दिँदैन प्रशासकहरूलाई, व्यवस्थापकहरूलाई। ऐन कानुन नियम प्रक्रियाको पालना गराउने भइहाल्यो होइन। कामलाई राम्रोलाई पुरस्कृत गर्ने, खराबलाई दण्डित गर्ने कुरामा यसले प्रोत्साहित गर्छ। आर्थिक कारोबारमा भएको भुल त्रुटि, जालसाजी पत्ता लगाएर सुधार गर्छ र भविष्यमा दोहोरिन दिँदैन। आर्थिक हिनामिना, हानि नोक्सानी पत्ता लगाएर कानुनी कारबाही गर्छ होइन। अनि असुल उपर गर्नुपर्नेलाई असुल उपर गर्छ। सार्वजनिक सम्पत्ति हिनामिना र दुरुपयोग रोक्न मद्दत गर्ने भयो। अनि व्यवस्थापनको दक्षता, कार्यकुशलता
नतिजा यसको पनि हेर्ने भएको र सुझाव दिने भएकोले ती कुराहरूमा वृद्धि गर्न सुधार गर्न पनि मद्दत गर्छ र समग्रमा सङ्गठनको उद्देश्य अनुरूप सार्वजनिक सेवाको गुणस्तर कायम राख्नलाई पनि मद्दत गर्छ। सो यस्ता उद्देश्य हुन्छन् लेखा परीक्षणका। अब लेखा परीक्षण आन्तरिक र अन्तिम ब्रोडली दुईटा भयो होइन। तपाईँहरूलाई यो थाहै छ, आन्तरिक भनेको चाहिँ व्यवस्थापनले आफ्नो आन्तरिक वित्तीय नियन्त्रण कायम गर्न आर्थिक कारोबारको सङ्गठनभित्रैबाट गराइने स्वतन्त्र परीक्षणलाई हामी आन्तरिक लेखा परीक्षण भनेर भन्छौँ। अब यसको आन्तरिक लेखा परीक्षण को चाहिँ खास उद्देश्यहरू हेऱ्यो भने चाहिँ यसले आर्थिक कारोबारको नियमितता, मितव्ययिता, प्रभावकारिता भएको छ कि छैन भनेर परीक्षण गर्ने र सम्बन्धित निकायलाई सुझाव दिन्छ। जसको लेखा परीक्षण गरेको हो त्यसको जिम्मेवार अधिकारीलाई चाहिँ यो नियमितता, मितव्ययिता, प्रभावकारिताका सम्बन्धमा के भएको छ हेरेर लेखा परीक्षण गरेर विश्लेषण गरेर यसो गर्नुपर्छ भनेर सुझाव दिन्छ। अर्को, प्रचलित कानुन अनुसार आम्दानी तथा खर्च र त्यसको लेखाङ्कन प्रक्रियाको चाहिँ ठिक ढङ्गले राखेको छ छैन भनेर परीक्षण गर्छ। अनि वित्तीय त्यो गरिरहँदाखेरि चाहिँ वित्तीय जवाफदेहिता कायम गर्नलाई यसले सहयोग पुर्याउँछ। अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरू चाहिँ तयारी अवस्थामा राख्न लगाउने काम पनि यसको हो र सङ्गठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदन समयमै सही र भरपर्दो रूपमा उपलब्ध गराउन सहयोग गर्ने। अघि आएको साथीहरूको त्यो इन्टरनल अडिटकोमा एउटा चाहिँ महत्त्व के रहन्छ भने यसले निर्णयकर्तालाई, सङ्गठनको निर्णयकर्तालाई आर्थिक सूचकहरू, आर्थिक तथ्याङ्कहरू उपलब्ध गराउँछ कि। त्यसैले गर्दाखेरि यो चाहिँ वित्तीय प्रतिवेदन जुन हो त्यो वित्तीय प्रतिवेदन चाहिँ समयमै उपलब्ध गराउँछ। त्यो प्रतिवेदनका आधारमा विभिन्न निर्णयहरू गर्नुपर्ने हुन्छ। आर्थिक कारोबारमा बेरुजु, अनियमितता त्यस्तो सिर्जनै नहोस्, सिर्जना हुन अन्तिम लेखा परीक्षणबाट त्यो देखाउनु पर्ने स्थिति नआओस् भनेर समयमै सही र सिर्जना नगर्नलाई चाहिँ व्यवस्थापनलाई सहयोग गर्छ अथवा अनियमितता नहुने स्थिति सिर्जना गर्नलाई व्यवस्थापनलाई सहयोग गर्छ। अनि सङ्गठनबाट सञ्चालन भएका कार्यक्रमहरू चाहिँ निर्धारित समयमै सम्पन्न गराउन पनि यसले मद्दत गर्छ, कहाँ के भइरहेको छ भनेर कमी त्रुटि कमजोरी देखाइदिएर। यस्ता उद्देश्यहरू हुन्छन्। अब आन्तरिक लेखा परीक्षण गरेर ठिक अवस्थामा राखेको श्रेष्ठताकै आधारमा त्यसले देखाएका कमी कमजोरी त्रुटि भुलहरूलाई चाहिँ सुधारेर राखिएको अवस्थामा एक आर्थिक वर्षमा अन्तिम आर्थिक वर्षको समाप्त भएपछि गरिने सम्पूर्ण कारोबारको लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो। त्यो अन्तिम लेखा परीक्षण किन भनिएको त्यसलाई भन्दा त्यसपछि पुनः त्यही बही खाता श्रेष्ठता खोलेर अर्को लेखा परीक्षण गरिँदैन र अन्तिम लेखा परीक्षण चाहिँ आन्तरिक होइन, बाह्य स्वतन्त्र व्यावसायिक लेखा परीक्षकद्वारा गरिन्छ। छुट्टै स्वतन्त्र निकायको व्यवस्था गरी आउँछ प्रायः जसो मुलुकमा। हामी कहाँ चाहिँ अब संवैधानिक निकायका रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको छ र महालेखा परीक्षकले तोकेका स्वतन्त्र स्वायत्त व्यावसायिक लेखा परीक्षकहरूबाट लेखा परीक्षण हुने व्यवस्था छ। अब नेपालको कुरा गर्दा संविधानको यो धारा 241 र लेखा परीक्षण ऐन 2075 बमोजिम चाहिँ सङ्घ प्रदेश स्थानीय तहको सबै सरकारी कार्यालयको र नेपाल सरकारको पूर्ण स्वामित्व भएका सङ्गठित संस्थाको र लेखासँग सम्बन्धित काम तथा लेखासँग सम्बन्धित कामको चाहिँ महालेखा परीक्षणको कार्यालयबाट अघि आइसक्यो नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतका आधारमा, ऱ्यासनल समेतका आधारमा आर्थिक वर्ष समाप्त भएपछि यो चाहिँ लेखा परीक्षण गर्ने व्यवस्था छ। त्यसलाई नै हाम्रो सन्दर्भको अन्तिम लेखा परीक्षण हो भनेर बुझ्नुपर्छ। अब यो लेखा परीक्षण चाहिँ सामान्यतया नियमितताको परीक्षण, अब यहाँ माथि प्रकारमा भन्दाखेरि चाहिँ आन्तरिक र अन्तिम भन्ने भयो। अब अन्तिम लेखा परीक्षण गरिरहँदा अब आन्तरिक त माथि आएका विषयहरूमा खास गरी कम्प्लायन्सको विषयमा, नियमितताको विषयमा, प्रक्रियाको विषयमा, कागजातहरू यथार्थ ढङ्गले राखिया छ कि छैन भन्ने कुराको विषयमा र त्यसको चाहिँ मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता समेत हेरिन्छ सामान्य। तर चाहिँ अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ त्यो वित्तीय लेखा परीक्षणका अतिरिक्त अघि माथि भनेको वित्तीय डाइमेन्सन मात्रै भयो,
अरू पक्षहरू पनि हेरिन्छ, वित्तीय पक्षको अतिरिक्त अरू पक्षहरू पनि हेरिन्छ। त्यसमा त्यो आधारले चाहिँ हामीले लेखा परीक्षणलाई नियमितताको परीक्षण, वित्तीय परीक्षण र कार्यमूलक परीक्षण गरेर 3टा प्रकृतिको हुन्छ भनेर भन्न सक्छौँ। त्यस अतिरिक्त पनि नेपालमा यो वित्तीय लेखा परीक्षणका अतिरिक्त चाहिँ यो हामीले सूचना प्रविधि परीक्षण, कार्यमूलक माथि भइहाल्यो, लैङ्गिक परीक्षण, विधि विज्ञान परीक्षण, वातावरण परीक्षण जस्ता यी पक्षको समेत लेखा परीक्षण गर्ने चलन छ, व्यवस्था छ भनौँ न। यी पक्षलाई समेत लेखा परीक्षण गरेर चाहिँ प्रतिवेदन दिन्छ महालेखा परीक्षकले। अहिले पछि सुरु गरिएका नयाँ कुराहरू हेर्ने पनि छ, वातावरणीय परीक्षणदेखि आइटीको परीक्षणसम्म होइन। त्यसैको आधारमा हामीले चाहिँ लेखा परीक्षणलाई यी तरिकाले अन्तिम लेखा परीक्षणलाई नियमितताको लेखा परीक्षण, वित्तीय लेखा परीक्षण, यहाँ के हो मैले सबै लेखिदिएको छु। नियमितता भनेको त ऐन कानुन नियम प्रक्रिया विधि अनुसार काम भए नभएको र त्यसको लेखा त्यही अनुसार राखिएको छ छैन भनेर हेर्ने कुरा हो। वित्तीय भनेको चाहिँ यो के हो त भन्दाखेरि सम्बन्धित संस्थाको वित्तीय विवरण, वित्तीय स्थिति होइन, अनि वित्तीय कारोबारको नतिजा, नगद प्रवाहमा आएको परिवर्तन, यी सबै कुराहरूलाई चाहिँ लेखाको मान्ने सिद्धान्त अनुसार समुचित ढङ्गले प्रस्तुत गरिएको छ छैन भनेर चाहिँ विश्लेषण गर्ने गरिन्छ। वित्तीयमा के विषयको परीक्षण गर्छ भने 3वटा तहको सञ्चित कोष र अन्य सरकारी कोषको तोकिएको ढाँचा अनुरूप वित्तीय विवरण र प्रतिवेदन तयार भएको छ कि छैन, त्यसले यथार्थ कारोबारको स्थिति देखाउँछ देखाउँदैन, अनि राजस्व र समस्त आम्दानी र हरौटीको निर्धारण र असुली चाहिँ कानुन सम्मत तरिकाले भएको छ कि छैन, त्यो अनुसार प्राप्तलाई समयमै दाखिला गरेको छ कि छैन, तिनै तहका सरकार बीच प्रचलित कानुन बमोजिम राजस्व बाँडफाँड भएको छ कि छैन भनेर यो वित्तीय लेखा अन्तर्गत माथि कारोबारको चाहिँ स्थिति, दोस्रो चाहिँ राजस्वको सङ्कलन र बाँडफाँडको अवस्था, तेस्रो चाहिँ विनियोजन ऐन बमोजिम सीमाभित्रै रहेर चाहिँ खर्च भएको छ कि छैन खर्चको कुरा, र चौथो चाहिँ ऋण वित्तीय व्यवस्थाको चाहिँ ऋण लगानी सम्पत्ति त्यसबाट प्राप्त हुनु, तिर्नु बुझाउनु पर्ने र बुझाइएको सामा ब्याज लाभांशको लेखा राखे नराखेको भनेर यी कुराहरू हेर्छ वित्तीय परीक्षणले। वित्तीय व्यवस्थापनका हिजो हामीले पढेका 4वटा पक्षहरू, एउटा त प्रोसिजुरल माथि र रिपोर्टिङको कुरा भयो, अरू 3टा पक्षहरू चाहिँ रेभिन्यूको, एक्सपेन्डिचरको अनि वित्तीय व्यवस्थाको 3टैको सही ढङ्गले लेखा राखेको र त्यसले गरेका कारोबारहरू चाहिँ यथार्थपरक छन् छैनन्, तथ्यपरक छन् छैनन्। अर्को कुरा चाहिँ तिनीहरू प्रभावकारी, मितव्ययी, कुशल र चाहिँ विवेकयुक्त छन् छैनन् भन्ने कुराको विश्लेषण वित्तीय लेखा परीक्षणले गर्छ भने कार्यमूलक लेखा परीक्षणले चाहिँ यो मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका साथसाथै यो कानुनी परिपालना एवं औचित्यको दृष्टिकोणबाट कुनै पनि कार्यक्रमको आयोजनाको, सङ्गठनको वा चाहिँ त्यो सञ्चालन वा कुनै क्रियाकलापको मूल्याङ्कन र परीक्षण गरेर त्यसमा के कमी कमजोरी छन्, यो कार्यक्रममा फोकस भएर कि तिनीहरू चाहिँ कुशल प्रभावकारी ढङ्गले कार्य सञ्चालन गरिएको छ कि छैन, कार्यक्रमहरू सञ्चालन गरिएको छ कि छैन, तिनीहरूले अपेक्षित नतिजा दिन सकेका छन् कि छैनन्। कार्यमूलक भनेको नतिजा केन्द्रित लेखा परीक्षण हो भनेर बुझ्नुभयो भने हुन्छ। अनि वातावरणीय र सूचना प्रविधि यो अहिले हामीले गर्ने गरेकोमा चाहिँ थपमा चाहिँ सार्वजनिक निकायले कार्यक्रम आयोजना सञ्चालन गर्दा के कस्तो वातावरणीय जोखिमहरू हुन सक्छन् भनेर पहिचान गरेर अनि त्यसको व्यवस्थापनका उपायहरू अवलम्बन गरे कि गरेनन् भनेर पनि हेर्नुपर्छ है भन्ने छ अडिट गर्दाखेरि। अनि त्यसलाई चाहिँ हामी के हो त भन्छौँ वातावरणीय लेखा परीक्षण। यसको उद्देश्य चाहिँ दिगो विकासलाई योगदान पुर्याउनका लागि वातावरण संरक्षण सहितको विकास होस् वा सार्वजनिक खर्च गर्दा, सार्वजनिक कार्य गर्दाखेरि चाहिँ वातावरणीय पाटोलाई ध्यान दिएको होस् र त्यसमा कुनै जोखिम छ भने जोखिम सम्बोधन गर्ने मेकानिजम, प्रोसिड्युर वा एक्सन प्रयोग गरिएको होस् भन्नका लागि वातावरणीय लेखा परीक्षण गर्ने हो। सूचना प्रविधि लेखा परीक्षण भनेको चाहिँ सूचना प्रविधि सम्बन्धी सार्वजनिक निकायहरूले आवश्यक पर्ने पूर्वाधार अनि सूचना प्रविधि नीति र सूचना प्रविधि प्रणाली अनि यसको सुरक्षा जोखिम चाहिँ सफ्टवेयरको पर्याप्त नियन्त्रण व्यवस्था, सूचना तथा तथ्याङ्क प्रक्रियामा चाहिँ प्रचलित कानुनको पालना आदि गरेको छ कि छैन। हामीले विभिन्न सफ्टवेयरहरू प्रयोग गर्छौँ, सूचना प्रणालीको प्रयोग गर्छौँ, व्यवस्थापन सूचना प्रणाली प्रयोग गर्छौँ
अनि ती सफ्टवेयर प्रणाली आदिहरू चाहिँ आवश्यक थिएनन्, तिनको सञ्चालन र उपयोग सही ढङ्गले गरिएको छ कि छैन, तिनीहरूलाई चाहिँ काम नतिजालाई र सेवालाई गुणस्तरीय, शीघ्र, सरल बनाउने उद्देश्यले प्रयोग भएको छ कि छैन, र तिनीहरूको सुरक्षाको कस्तो व्यवस्था गरिएको छ। जस्तो अहिले पनि धेरै वेबसाइटहरू ह्याकिङ भइरहेको अवस्था छ होइन। सुरक्षाको लागि चाहिँ सफ्टवेयरहरूको सुरक्षाको निमित्त के कस्ता उपायहरूको पनि अवलम्बन गरिएको छ भनेर परीक्षण र मूल्याङ्कन गरेर प्रतिवेदनमा उल्लेख गर्ने पनि व्यवस्था छ। यसरी हामीले लेखा परीक्षणका प्रकारहरू भन्यो भने आन्तरिक र अन्तिम, अनि त्यसमध्ये पनि अब त्यो लेखा परीक्षणले हेर्ने भनौँ दुईटा, अन्तिम भित्रको मात्रै नभनौँ, लेखा परीक्षणले हेर्ने विषयवस्तुका आधारमा चाहिँ हामीले नियमितताको परीक्षण, कार्यमूलक परीक्षण, त्यसपछि गएर चाहिँ वातावरणीय परीक्षण, सूचना प्रविधि परीक्षण, यस्ता परीक्षणहरू पनि लेखा परीक्षणका अङ्गका रूपमा नेपालमा गर्ने व्यवस्था छ भनेर भन्न सक्नुहुन्छ। अब यो भिन्नताको बारेमा मैले धेरै भनिरहन्न, तपाईँहरूले यो पढि पनि सक्नु भएको छ, यहाँ दिन्छु, यो पढिहाल्नुहुन्छ। यो जाँचमा धेरै आउँछ आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको भिन्नता। यो आन्तरिक लेखा परीक्षण चाहिँ आन्तरिक नियन्त्रणको माध्यम हो, खासमा सङ्गठन व्यवस्थापनले सङ्गठनभित्रैबाट गराउँछ। नेपालमा चाहिँ कोष लेखा नियन्त्रण कार्यालयबाट हुन्छ। यो अन्तिम लेखा परीक्षण चाहिँ बाह्य नियन्त्रणको माध्यम हो यो सङ्गठनको, अनि स्वतन्त्र निकायबाट, यसको बाहिरको स्वतन्त्र निकायबाट परीक्षण गरिन्छ। नेपालमा महालेखा परीक्षकको कार्यालयबाट यो गरिन्छ। अनि आन्तरिक लेखा परीक्षण स्वतन्त्र र निष्पक्ष नहुन पनि सक्छ, किनभने आन्तरिक रूपमै हुने भएकोले। अनि अन्तिम लेखा परीक्षण चाहिँ पूर्ण रूपमा स्वतन्त्र र निष्पक्ष हुन्छ। आन्तरिक लेखा परीक्षण व्यवस्थापनको सहयोगी हो। यो चाहिँ इट इज सपोर्ट एसिस्टेन्स फर द म्यानेजमेन्ट, त्यसको लागि आवश्यक आन्तरिक वित्तीय नियन्त्रण कायम गर्न सहयोगी हो त्यो भनेको। तर अन्तिम लेखा परीक्षण चाहिँ व्यवस्थापनको फेरि वाचडग हो, यो सहयोगी होइन होइन। अब नियमित रूपमा 3-3 महिनामा गर्ने व्यवस्था छ आन्तरिक लेखा परीक्षण। अनि अन्तिम लेखा परीक्षण चाहिँ आर्थिक वर्ष समाप्त भएपछि एकपटक गरिन्छ। अनि यो नियमितताको परीक्षण हो खासमा चाहिँ। आन्तरिक परीक्षण भनेको चाहिँ सही ढङ्गले खर्च गरियो गरेन, राजस्व सङ्कलन र दाखिला गरियो गरेन भनेर नियमितताको परीक्षण गर्छ, त्यसको कागजात र प्रक्रिया हेर्छ। अन्तिम चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत परीक्षण गर्छ अन्तिमले चाहिँ। अनि आन्तरिक लेखा परीक्षण चाहिँ व्यवस्थापकीय उत्तरदायित्व हो यो गराउनु। अनि अन्तिम लेखा परीक्षण चाहिँ सार्वजनिक वित्तीय उत्तरदायित्व हो। यो व्यवस्थापकीय मात्रै होइन, सरकारले गरेको समग्र वित्तीय कारोबारको जनताप्रतिको, आम नागरिक प्रतिको सार्वजनिक वित्तीय उत्तरदायित्व हो यो भनेको। अनि अधिकारको स्रोत ऐन हो अन्तरिम लेखा परीक्षणको होइन। अनि अन्तिम लेखा परीक्षणको चाहिँ संविधान नै हो। महालेखा परीक्षकको काम कर्तव्य अधिकार संविधानले नै तोकेको छ। अनि आन्तरिकले चाहिँ व्यवस्थापनलाई प्रतिवेदन दिन्छ, अन्तिमले चाहिँ संसदमा प्रतिवेदन पेश गर्छ। अन्तिम लेखा परीक्षणको क्रममा प्रतिवेदन विश्लेषण गरेपछि प्रयोजन सकिन्छ, उसले दिएको प्रतिवेदन अन्तिम लेखा परीक्षण गर्दाखेरि त्यसको पनि परीक्षण गरेपछि वा विश्लेषण गरेपछि आन्तरिक लेखा परीक्षणको प्रक्रिया त्यही टुङ्गियो। अनि अन्तिम लेखा परीक्षणको चाहिँ खास गरी सम्परीक्षणका लागि निर्धारित प्रक्रिया पुरा गरेर प्रतिक्रिया, सबुत, प्रमाण, असुलीका पुष्ट्याइ भइसकेपछि मात्रै त्यसको चाहिँ बेरुजु हट्छ। अन्तिम लेखा परीक्षणले दिएको बेरुजुहरूलाई सम्परीक्षण गराउनु पर्यो। त्यसपछि सम्परीक्षणको प्रतिक्रिया गर्नु पर्यो। अनि त्यसपछि सबुत, प्रमाण सङ्कलन गर्नु पर्यो, जुटाउनु पर्यो नियमित गर्नका लागि। अनि असुली गर्नु छ भने असुली गर्नु पर्यो र त्यो असुलीको पुष्ट्याइ गरिसकेपछि, बेरुजु हटाएपछि बल्ल अनि त्यो अन्तिम लेखा परीक्षणको प्रोसेस चाहिँ टुङ्गिने हो। त्यहाँसम्म असर हुन्छ त्यसको। अब आन्तरिकले देखिएको बेरुजु सच्याएर आन्तरिक रूपमा नै सुधार गर्छ र प्रतिवेदन सार्वजनिक गर्दैन यसले। अनि अन्तिमको चाहिँ बेरुजुको जानकारीका लागि पनि यो कहाँ के भएको छ भन्ने कुरा आम नागरिकले थाहा पाउने हिसाबले प्रतिवेदन चाहिँ सार्वजनिक गरिन्छ। यी कुराहरू चाहिँ यहाँ जे लेख्दै छु मैले त्यही लेख्नु होला। भिन्नता फेरि आफ्नै तरिकाले जे पढ्नु भएको छ मेटेरियलहरूमा त्यो जथाभावी नलेख्नु होला है। अब लेखा परीक्षणका पनि लेखाका जस्तै सिद्धान्त हुन्छन्। डेफिनेटली इन्टिग्रिटी, परीक्षण गर्ने व्यक्ति र सँग सम्बद्ध अन्य कर्मचारीहरू चाहिँ निष्ठा, सदाचार, इमान्दार, नैतिकवान हुनुपर्छ। त्यो कुरालाई परीक्षण गर्दा ध्यान दिनुपर्छ। अनि निष्पक्ष प्रस्तुति, फेयर प्रेजेन्टेसन हुनु पर्यो। लेखा परीक्षण गर्दा
सत्यता तर्क तथ्यमा आधारित भएर निष्पक्ष ढङ्गले प्रतिवेदन दिनुपर्छ। बायस हुनु हुँदैन। कसैलाई इन्टेन्सनल्ली चाहिँ यो अनियमितता त्रुटि भुल देखाउनु हुँदैन। अनि उचित व्यावसायिक सतर्कता अपनाउनुपर्छ। ड्यू प्रोफेसनल केयर वित्तीय अभिलेखहरूको व्यावसायिक लगनशीलतासहित सतर्कतापूर्वक सावधानीपूर्वक मूल्याङ्कन गर्नुपर्छ। उसमा प्रोफेसनल कम्पिटेन्स हुनुपर्छ। गुण ज्ञान क्षमता नभई हुँदैन। विश्वसनीयता हुनुपर्छ। कन्फिडेन्सियालिटी भनेर भन्छ। उसले गरेको परीक्षणप्रति उसले प्रयोग गरेको सूचनाप्रति होइन, अनि त्यसलाई प्रदान गरेको सूचनाको सुरक्षाको प्रति विश्वसनीयता हुनुपर्छ र उसले तथ्यपरक ढङ्गले चाहिँ परीक्षण गरेर गर्नुपर्छ र ती तथ्यहरूको व्यक्तिगत लाभका लागि दुरुपयोग गर्नु हुँदैन भन्ने हो। स्वायत्तता र वस्तुपरकता अब्जेक्टिभ हुनु पर्यो र इन्डिपेन्डेन्स पनि हुनु पर्यो। र तथ्यपरक दृष्टिकोण चाहिँ जति आफ्नो दृष्टिकोण राखिन्छ, आलोचना गरिन्छ, त्यो चाहिँ डेटा तथ्यमा आधारित इभिडेन्समा आधारित भएर गर्नु पर्यो र यसको स्ट्यान्डर्ड निश्चित हुन्छ। त्यो स्ट्यान्डर्डका आधारमा गरिन्छ र प्लानका आधारमा गरिन्छ। अनि प्रतिवेदन यो अनिवार्य अङ्ग हो लेखा परीक्षणको। यस्ता सिद्धान्तहरू हुन्छन्। अब यसमा सबैमा अघि लेख्नु भए जस्तो उचित व्यावसायिक सतर्कताको सिद्धान्त भनेर सिद्धान्त लेख्नै परेन। सिद्धान्तमाथि टाइटलमै छ। ड्यू प्रोफेसनल केयर, प्रोफेसनल कम्पिटेन्स, कन्फिडेन्सियालिटी, यी आफैमा सिद्धान्त हुन् है। अब लेखा परीक्षणका आधार त भन्नु परेन, केलाई आधार लिएर लेखा परीक्षण गरिन्छ भन्ने कुरा चाहिँ यसका आधारहरू हुन्। केलाई बेस मानिन्छ भन्ने कुरा अब नेपालको संविधान, लेखा परीक्षण सम्बन्धी मौजुदा ऐन नियम होइन, निर्देशिका, कार्यविधि, नाम सम्झौता, निर्णय, संसद र संसदीय समितिका निर्णयहरू, तर्जुमा गरिएका नीति, रणनीति, कार्ययोजना, मानदण्ड होइन, मार्गदर्शन, यिनीहरू चाहिँ लेखा परीक्षणका आधार हुन् र यिनीहरूलाई नै आधार मानेर लेखा परीक्षण गरेर प्रतिवेदन दिने गरिन्छ। अब लेखा परीक्षणका क्षेत्र भनेको चाहिँ तिनै तहका सरकारी निकाय र कार्यालय अनि सङ्गठित संस्था, बोर्ड, प्राधिकरण, समिति, कोष, विश्वविद्यालय कमाहरू छुट्या छ र कानुनले लेखा परीक्षण गर्नुपर्ने भनेर तोकेका अन्य निकायको देहाएका विषयका क्रियाकलापमा चाहिँ नेपालमा लेखा परीक्षण गर्ने व्यवस्था छ। लेखा परीक्षणका क्षेत्रमा तिनीहरूलाई नै समावेश गरिन्छ। आर्थिक कारोबार र सोको प्रतिवेदन, तिनीहरूले गरेको फाइनेन्सियल ट्रान्जेक्सन र त्यसको रिपोर्ट, अनि बक्यौता र सोसँग सम्बन्धित कागजातहरू, अनि शासकीय प्रबन्ध गभर्नेन्स डाइमेन्सनको पनि परीक्षण गरिन्छ, हेरिन्छ। सार्वजनिक वित्त व्यवस्थापन भइ नै हाल्यो। मुलुकी प्रशासन र सेवा प्रवाह, विकास प्रशासन, सार्वजनिक जवाफदेहिता र सुशासन, दिगो विकास लक्ष्य प्राप्तिका लागि सञ्चालित क्रियाकलाप, यिनीहरू चाहिँ क्षेत्रहरू हुन्। खास गरिकन लेखा परीक्षणले समेट्ने विषयवस्तुका क्षेत्रहरू हुन्। अब आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले लेखा परीक्षणका सम्बन्धमा व्यवस्थाहरू गरेको छ। आन्तरिक लेखा परीक्षणका सम्बन्धमा होइन, नेपाल सरकारले प्रत्येक कार्यालयको कारोबारको चाहिँ यी संविधानले भनेका आधारमा चाहिँ लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण गरेर महालेखा नियन्त्रक कार्यालय र सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रकबाट आन्तरिक लेखा परीक्षण गराउने व्यवस्था छ भने आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गराउने जिम्मेवारी चाहिँ सम्बन्धित कार्यालयको नै हुन्छ। यो आफैले गराउनुपर्छ भन्ने हो। अनि यो प्रत्येक 3-3 महिनामा चाहिँ हुन्छ। यी कुराहरू हेरेर लेखा उत्तरदायी अधिकृतले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएको जुन बेहोरा हुन्छ त्यो अन्तिम लेखा परीक्षण हुनु अगावै फर्चौट र सम्परीक्षण गराएर अन्तिम लेखा परीक्षण समक्ष चाहिँ पेश गर्नुपर्छ ताकि समयमै सुधार गरियोस्। त्यसैले यो सुधारमूलक लेखा परीक्षण पनि हो। अनि आन्तरिक लेखा परीक्षणका लागि महालेखा नियन्त्रक कार्यालयले चाहिँ लेखा समूहका कर्मचारीलाई न्यूनतम अवधि तोकेर खटाउने, तर एउटै कर्मचारीलाई लेखापालन र आन्तरिक लेखा परीक्षण कार्यमा खटाउन चाहिँ पाइँदैन। जुन कार्यालयमा अकाउन्टेन्ट भएर बसेको छ अनि त्यही कार्यालयको उसैलाई अडिट गर्न चाहिँ गराउन चाहिँ पाइँदैन भन्ने हो। महालेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरेर प्रत्येक वर्षको कार्तिक महिनाभित्र चाहिँ अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ। व्यवस्थापन उच्च तहमा यसरी राष्ट्रिय प्रतिवेदन पेश हुन्छ। अब प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण प्रदेश तथा स्थानीय तहले चाहिँ कसरी गर्छ त भन्दा आन्तरिक लेखा परीक्षण गरेर त्यो प्रदेशको हकमा सम्बन्धित मन्त्री तथा स्थानीय तहको हकमा चाहिँ प्रमुख समक्ष प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ र त्यस्तो प्रतिवेदनमा उल्लेख भएको जुन सुधार भए नभएको परीक्षण र
आवश्यक कारबाही गर्न चाहिँ लेखा परीक्षण समिति पनि गठन गर्नुपर्छ भनेर प्रदेश र स्थानीय तहको पनि छ। अन्तिम लेखा परीक्षण चाहिँ प्रत्येक कार्यालयले सबै प्रकारका आय व्यय र कारोबारको तोकिए बमोजिमको लेखा र वित्तीय विवरण पेश गरेर महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउने, यसमा पनि दायित्व कार्यालयलाई नै तोकेको छ। भले महालेखा परीक्षकको कार्यालयले चाहिँ वार्षिक योजना बनाएर त्यही अनुसार चाहिँ डोर खटाएर लेखा परीक्षण गराउँछ, तर मूल दायित्व कार्यालयकै हुन्छ। र महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदन समेतलाई आधार लिन्छ। माथि हामीले अन्तर सम्बन्धमा पनि भनिसक्यौँ। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणको सिलसिलामा सोधेका प्रश्न अनि माग गरेको विवरण तथ्य यो चाहिँ तोकिएको म्यादभित्रै दाखिला गर्नु चाहिँ हरेक व्यक्ति, जिम्मेवार व्यक्तिको कर्तव्य हुन्छ, त्यहाँ बस्ने पदाधिकारीको, होइन, कार्यालयका व्यक्तिहरूको। र लेखा परीक्षणबाट प्रारम्भिक प्रतिवेदनमा औल्याएका बेरुजु 35 दिनभित्र सम्बन्धित कार्यालयले तोकिए बमोजिमको ढाँचामा फर्चौट गरेर सम्परीक्षणका लागि महालेखा परीक्षक समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ, होइन। र तोकिएको म्यादभित्र जुन त्यहाँ बिचमा थप्न सकिन्छ, आवश्यकता पर्यो भने औचित्यका आधारमा थपेको म्यादभित्र समेत फर्चौट वा सम्परीक्षण हुन सकेन भने चाहिँ त्यो नसकेको रकमको विवरण महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदनमा समावेश गर्छ, होइन। इन बिट्विन त्यो चाहिँ फर्चौट गर्न पाइयो र त्यो 35 दिनमा केही दिन थप्न सक्यो, थपेको समयमा पनि फर्चौट र सम्परीक्षण भएन भने चाहिँ अब अन्तिम प्रतिवेदनमा त्यो विवरण चाहिँ बेरुजुका रूपमा समावेश भएर प्रकाशन हुन्छ। लेखा परीक्षण प्रतिवेदनले औँलाएका बेरुजु सम्बन्धमा चाहिँ प्रमाण पेश गरेर नियमित गरेर वा गराएर वा चाहिँ असुल उपर गरेर फर्चौट गर्ने जिम्मा चाहिँ सम्बन्धित जिम्मेवार व्यक्ति वा कारोबारमा संलग्न व्यक्तिको हुन्छ। पछि अन्तिम प्रतिवेदनमा परिसकेपछि त्यसको फर्चौट गर्नलाई अनियमित भएकोमा प्रमाण पेश गरेर नियमित गर्नु पर्यो, अनि चाहिँ असुल उपर गर्नुपर्ने भने असुल उपर गरेर फर्चौट गर्ने भनेको चाहिँ जो व्यक्ति हो ऊ पनि जिम्मेवार हुन्छ र कारोबारमा संलग्न व्यक्ति जिम्मेवार हुन्छ, सम्बन्धित र कारोबारमा संलग्न। लेखा परीक्षण प्रतिवेदनमा औल्याएका बेरुजु उपर चाहिँ फर्चौट तथा नियमित गर्ने उत्तरदायित्व चाहिँ लेखा उत्तरदायी अधिकृत भनेको प्रत्येक मन्त्रालयको सचिव, त्योसँग सम्बन्धित तालुक निकायको सचिव, त्यो चाहिँ लेखा उत्तरदायी अधिकृत हुन्छ, उसको जिम्मा हो यो सर्वे सबै चाहिँ, होइन। अनि महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औल्याएका बेरुजु सम्बन्धमा सार्वजनिक लेखा समितिमा छलफल हुन्छ, है, संसदमा। र त्यो छलफलमा सहभागी भएर आफ्नो राय, प्रतिक्रिया, लिखित धारणा पेश गर्ने र बेरुजु फर्चौट सम्बन्धी काम कारबाही गर्ने गराउने जिम्मा फेरि लेखा उत्तरदायी अधिकृतकै हुन्छ। अनि सार्वजनिक लेखा समितिले प्रतिनिधि सभामा पेश भएको सुझाव सहितको जुन प्रतिवेदन हो, सुझावहरू हो, त्यो स्वीकृत प्रतिनिधि सभाबाट भएपछि चाहिँ सोही बमोजिम कार्यान्वयन गर्ने जिम्मेवारी महालेखा परीक्षक र सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुन्छ। उसले जे सुझाव दिएको हुन्छ त्यो सुझाव स्वीकृत गरेर कार्यान्वयन गर्न दिएपछि महालेखा परीक्षकले र सम्बन्धित लेखा उत्तरदायी अधिकृतले त्यसको कार्यान्वयन पालना गर्नुपर्छ। सामान्य प्रक्रियाबाट फर्चौट हुन नसकेको बेरुजु फर्चौट गर्न नेपाल सरकारले सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको राय लिएर नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर पनि बेरुजु फर्चौट समिति गठन गर्न सक्छ र त्यस्तो समितिले बेरुजु फर्चौट गर्न सक्छ। यस्ता व्यवस्थाहरू छन्। यो ऐनमा भएका यी व्यवस्थाहरूलाई जस्ताको तस्तै सबै लेख्नुपर्छ भन्ने होइन। जाँचमा सोद्धाखेरि कहिलेकाहीँ नेपालमा के व्यवस्था छ यो पढ्नु पर्यो। सर र पढ्दैखेरि पनि तपाईँको दिमागमा एउटा इम्प्रेसन परिहाल्छ। अन्तिम लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण यसरी गरिँदो रहेछ, अन्तिम लेखा परीक्षण यसरी गरिँदो रहेछ भन्ने कुरा भएपछि त्यसैलाई आफ्नै भाषामा मिलाएर छोटोमा लेख्ने हो, है। अब यहाँ प्रक्रिया दिएको छ, जाँचमा बारम्बार आउँछ सरकारी लेखा परीक्षणको प्रक्रिया। यसको पनि यहाँ दिए जति बुझाउनलाई मैले अलि 2-3 सेन्टेन्स अलि लामो सेन्टेन्स लेख्दै आउँला, तर यो मेन चाहिँ बोल्ड गरेको बुँदा स्टेप थाहा पाउनु पर्यो। त्यसलाई यहाँ लेखिएको इलाबोरेसनका आधारमा आफ्नै भाषामा छोटोमा। अब सबभन्दा पहिला त यो वार्षिक लेखा परीक्षण कार्यक्रम तर्जुमा गरिन्छ लेखा परीक्षण गर्नका लागि, एनुअल अडिट प्रोग्राम, होइन। यो खास गरिकन महालेखा परीक्षकले तयार गरेर लेखा उत्तरदायी अधिकृत र महालेखा नियन्त्रकलाई चाहिँ अपकमिङ इयरको जानकारी गराउँछ वार्षिक लेखा परीक्षणको। अनि त्यसपछि कार्यक्रमको सञ्चार गरिन्छ। त्यसैका आधारमा लेखा उत्तरदायी अधिकृतहरूले आफ्ना जिम्मेवार अधिकृतलाई ल यसरी हुन्छ है अडिट भनेर सञ्चार गर्ने, जानकारी गराउने काम हुन्छ। अनि त्यसपछि योजना बनाइन्छ। कार्यक्रम बनाएर जानकारी गराएपछि
लेखा परीक्षण योजना कहिलेबाट कसरी कुन कुन कारोबारको प्रकृतिलाई छनौट गरेर होइन यसरी चाहिँ के गरेर गर्ने भन्ने प्लान बनाइन्छ र अनि त्यो प्लानका आधारमा चाहिँ लेखा परीक्षण गरिन्छ अन्तिममा होइन र त्यो योजना बमोजिम नै लेखा परीक्षण चाहिँ सञ्चालन गरिन्छ। अब यस क्रममा लेखा परीक्षण गर्दा चाहिँ लेखा परीक्षण गर्ने संस्थाको उद्देश्य कार्यक्रम भूमिका बारे बुझ्ने काम हुन्छ पहिला, अनि कार्यक्रमका अपेक्षित उपलब्धिहरूको अध्ययन गर्ने गरिन्छ। उपलब्धि कतिको प्राप्त भए भएनन्, कसरी मितव्ययी प्रभावकारी कुशल ढङ्गले भए भएनन् भनेर सङ्गठन संरचना कर्मचारीको सङ्ख्या कार्य विभाजन कस्तो छ भनेर त्यो पनि बुझिन्छ। आन्तरिक नियन्त्रण प्रणाली के छ भनेर जानकारी लिइन्छ। कार्यक्रम र श्रेष्ठता अनि जाँच गरिन्छ सही ढङ्गले राखेको छ कि छैन। बेरुजु र कैफियतहरू देखियो त्यसको विश्लेषणका आधारमा देखिएपछि त्यसको टिपोट गरिन्छ। आवश्यक कागजात र प्रमाणहरू सङ्कलन गरिन्छ अनि आन्तरिक लेखा परीक्षणको बेरुजु अध्ययन गरिन्छ के भयो त्यो भनेर हेरिन्छ होइन। यी कार्यहरू चाहिँ लेखा परीक्षणका क्रममा गरिने भए र त्यति गरिसकेपछि प्रारम्भिक प्रतिवेदन तयारी गरिन्छ र व्यवस्थापकसँग अथवा सम्बन्धित जिम्मेवार अधिकारीहरूसँग चाहिँ त्यो प्रारम्भिक प्रतिवेदन उप छलफल गरिन्छ अनि त्यो छलफल पछि वार्षिक प्रतिवेदन तयार गरिन्छ। त्यहाँ सुधार गर्न सक्ने उनीहरूले गर्छन्, नसकेको कुराहरूलाई समेटेर वार्षिक प्रतिवेदन तयार गरेर चाहिँ पेश गरिन्छ। जुन प्रारम्भिक प्रतिवेदनमा औल्याएका बेहोरा 35 दिन वा थप गरिएको म्यादभित्र फर्चेट गरेनन् भने त्यसलाई समेत समावेश गरेर वार्षिक प्रतिवेदन बनाइन्छ र यो अन्तिम प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष महालेखा परीक्षकले बुझाएर राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गर्ने व्यवस्था छ र संसदमा चाहिँ खास गरिकन सार्वजनिक लेखा समितिमा यसको छलफल हुन्छ अनि लेखा समितिबाट प्रतिनिधि सुझावहरू पेश हुन्छ अनि स्वीकृत भयो भने कार्यान्वयनका लागि महालेखा परीक्षक र लेखा उत्तरदायी अधिकृत कहाँ पठाइन्छ। यो 6-7 वटा चरणहरू हुन्छन्। यसलाई चाहिँ ख्याल गर्नु होला। लेखा परीक्षण प्रक्रिया नेपालमा अन्तिम लेखा परीक्षण प्रक्रिया भनेर सोध्यो भने यिनै लेख्ने हो। अब बेरुजु भनेको के हो भन्ने कुरा चाहिँ हामीले बेरुजुको यहाँ हाम्रोमा छैन ठ्याक्कै चाहिँ, तर पनि अलिकति कहिलेकाहीँ आउन सक्छ भनेर मैले यहाँ राखिदिएको छु। अब कुनै पनि निकायले गरेको आर्थिक कारोबारको परीक्षण गर्दाखेरि त्यो चाहिँ रुजु हुन सकेन। यो ठिक थियो, सही ढङ्गले भयो, यसै हुनु परेको थियो भनेर रुजु हुन सकेन। त्यसको भेरिफिकेसन गर्ने कागजातहरू आदि र ऐन कानुनको कम्प्लायन्स को प्रक्रिया यो हेर्दाखेरि रुजु हुन सकेन भने त्यस्तो अङ्कलाई बेरुजु भनेर भनिन्छ। त्यस्तो खर्च वा त्यस्तो वित्तीय के अरे प्राप्ति वा चाहिँ अभिलेख त्यस्तोलाई चाहिँ हामी कारोबार त्यसलाई चाहिँ हामी बेरुजु भनेर भन्छौँ। अर्थात् त्यसलाई कुनै पनि निकायको लेखा परीक्षण गर्दा उक्त निकायले गरेको आर्थिक कारोबारको चाहिँ कारोबार जुन गरे हुन्छ त्यो चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका दृष्टिले कुनै एक दृष्टिले उपयुक्त देखिएन भने त्यो कारोबार चाहिँ बेरुजु ठहर्छ। हाम्रो ऐन आर्थिक कार्यवाही तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ बेरुजुलाई प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको कारोबार होइन गरेको कारोबार वा चाहिँ राख्नुपर्ने लेखै नराखेको वा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको कुरालाई चाहिँ बेरुजु भनिन्छ भनेर परिभाषित गरेको छ। अब बेरुजु चाहिँ खास गरिकन 3 किसिमका हुन्छन्। एउटा असुल उपर गर्नुपर्ने, अनि अर्को चाहिँ नियमित गर्नुपर्ने र अर्को चाहिँ पेस्की बेरुजु गरेर 3 प्रकारका हुन्छन्। अब असुल उपर गर्नुपर्ने बेरुजुमा चाहिँ कसैले हिनामिना गरेको छ होइन, अनि मस्यौट गरेको छ अथवा हानि नोक्सानी पारेको छ वा अन्य असुल गर्नुपर्ने रकमहरू छन् उसबाट भनेदेखि त्यसलाई असुल उपर गर्नुपर्नेमा राखिन्छ र जो व्यक्ति हो उही जिम्मेवार हुन्छ, उसबाट असुल उपर गराइन्छ। यस्तो तपाईँले पेस्की लिनु भएको छ अनि बुझाउनु पर्ने थियो, समयमा बुझाउनु भएन वा तपाईँले चाहिँ नियतवश नै कुनै सम्पत्ति हानि नोक्सानी गर्नु भएको छ र असुल उपर गर्नुपर्ने भनेर ठहर भयो भने तपाईँबाटै उठाइन्छ। त्यो चाहिँ नियमित गर्नुपर्नेमा चाहिँ बेरुजुमा चाहिँ खास गरी अनियमित भएको, नियमपूर्वक नभएको अनि प्रमाण कागज पेश नभएको होइन त्यसलाई पुष्टि गर्ने, अनि जिम्मेवारी नसारेको होइन जोमा हुनु पर्थ्यो उसैमा शोध भर्ना नलिएको यी रकमहरू चाहिँ नियमित गर्नुपर्ने बेरुजुमा पर्छन्। यिनीहरूमा प्रमाण कागज पेश गरेर होइन जिम्मेवारी सम्बन्धितमा सारेर वा शोध भर्ना लिएर यो गरेर चाहिँ नियमित गर्न सकिन्छ। अनि त्यसै गरी पेस्की बाँकी बेरुजुमा चाहिँ
कर्मचारी पेस्की, मोबिलाइजेसन पेस्की, प्रतिपत्र पेस्की र अन्य पेस्की जति पनि लिएका हुन्छन् र बुझाएको हुँदैन तिनीहरूलाई चाहिँ पेस्की बाँकी बेरुजु अन्तर्गत राखिन्छ। यी 3 किसिमका हुन्छन्। नेपालमा यो महालेखा परीक्षकको प्रतिवेदन 78-79 को 79-80 को अन्तिममा यो 1-2 वर्ष जस्तो ग्याप रहन्छ। यो प्रतिवेदन अहिलेसम्म पेश भएको प्रतिवेदनको अन्तिम यही 78-79 को सम्पूर्ण वार्षिक कारोबारको जाँच गरेर बनेको प्रतिवेदन हो। यो प्रतिवेदन हेर्दाखेरि चाहिँ नेपालको कुल 6546 वटा कार्यालयको यसले अडिट गरेको मा चाहिँ कुल तिनीहरूको रकम चाहिँ 71 खर्ब 38 अर्बको लेखा परीक्षण गरेको देखिन्छ। त्यसबाट चाहिँ 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख चाहिँ बेरुजु आउँदेको अवस्था छ। भनेको 71 खर्बको 1 खर्ब चाहिँ बेरुजु त्यति गरेको अडिट गरेको मध्ये बेरुजु देखिएको छ। यो कुल लेखा परीक्षणको करिब 1.68% रहेको छ। भनेको कुल लेखा परीक्षण गरेको अङ्कको 1.68% चाहिँ बेरुजुता छ। भनेपछि यो ठुलै अमाउन्ट हो। अनि यसमा कुल लेखा परीक्षण रकमको तुलनामा सबैभन्दा बढी बेरुजु चाहिँ स्थानीय तहमा छ 3.88%। लोकल लेभल फाइनान्सियल म्यानेजमेन्ट पब्लिक फाइनान्सियल म्यानेजमेन्टमा सबैभन्दा कमजोर देखिएका छन् भने त्यसपछि सङ्घीय मन्त्रालय निकाय र प्रदेश मन्त्रालय तथा निकायहरूको बेरुजु चाहिँ क्रमशः 2.39 सङ्घको अनि 2.3% चाहिँ प्रदेशको रहेको अवस्था छ। बेरुजुको टोटल स्थिति हेर्दा सङ्गठित संस्था समिति अन्य संस्थाको बेरुजु चाहिँ 0.4% छ। है यो सरकारी निकायहरूको तहको भन्दा कम त्यहाँ देखिन्छ। उल्लेखित कुल बेरुजु मध्ये प्रकृतिका आधारमा हेर्ने हो भने चाहिँ असुल उपर गर्नुपर्ने 25.4%। यो चाहिँ सिरियस हो। यो 25.4% चाहिँ कठिन हो। यो असुल उपर गर्ने बेरुजु नियमित गर्नुपर्ने धेरै छ। यो चाहिँ वास्तवमा बीचमै ध्यान दिएको आन्तरिक लेखा परीक्षण प्रभावकारी भएको हरेक निकायले आन्तरिक नियन्त्रण प्रणाली इफेक्टिभ बनाएको भए चाहिँ यो यत्रो आउँदैन थियो। त्यसैले हामीले खर्च गर्दा ध्यान दिएर नगरेको लेखा सही ढङ्गले नराखेको कारणले 66% चाहिँ अन्य यो नियमित गर्नुपर्ने बेरुजु छ। त्यो मध्ये अनियमित भएको 16%, प्रमाण कागज नभएको 49। हेर्नु त कति सिम्पल। कारोबार गर्दाखेरि त्यो लेखा राख्दाखेरि प्रमाण कागज जुटाएर मात्रै राख्ने गरेको भएदेखि त 49-50% त बेरुजु नै आउँदैन थियो नि त नियमित गर्नुपर्नेमा। होइन जिम्मेवारी नसरेको छैन, शोध भर्न नलिएको थोरै 0.39% छ। होइन त्यसैले नियमको पालना गरेको भएर कागजातहरू राखेको भएदेखि यो त नियमित सहज हुन्थ्यो। अब पछि पनि यही 2टा नियमित गराएर र कागजात पेश गरेर यो चाहिँ फर्चेट हुन्छ। अब पेस्की चाहिँ 8.27% छ। पेस्की फिर्ता नभएको कुरा यो डेटा तपाईँहरूले अलिकति हेर्नु होला। र अद्यावधिक बेरुजु चाहिँ गत वर्षको तुलनामा अद्यावधिक भनेको एक्युमुलेटेड हेर्दाखेरि चाहिँ 21.45%ले गत वर्षभन्दा यो वर्ष बढेको छ भनेर प्रत्येक वर्ष यसरी बढ्दै जान्छ। अब यसको फर्चेट गरेर टुङ्गो लगाएन भने फेरि अमाउन्ट चाहिँ बढ्दै जान्छ कि। कारबाही टुङ्गो लगाउनु पर्ने रकम लेखा परीक्षण बक्यौता राजस्व बक्यौता शोध भर्ना लिन बाँकी वैदेशिक ऋण अनुदान र ऋणको भाका नआएको सामा ब्याज यस्ता जुन कारबाही टुङ्गो लगाउनु पर्ने हो यो चाहिँ 7.78%ले भनेको इनिफिसियन्सी सङ्गठनको कर्मचारीको आर्थिक प्रशासनको इनिफिसियन्सीले यति छ। क्षमता बढाएपछि यो समयमै सम्पन्न भइहाल्छ। अनि विगतदेखि यस आर्थिक वर्षसम्म बाँकी रहेको कुल बेरुजु मध्ये 3.1% मात्रै फर्चेट भएको देखिन्छ। बढेको चाहिँ वृद्धि भएको चाहिँ 21% छ। भनेपछि यो ढङ्गले त बेरुजु त खपिए धेरै नै थपिन्छ। होइन हालको कुल अद्यावधिक बाँकी बेरुजु चाहिँ विगतको 4 खर्ब 67 अर्ब 56 करोड थियो। अनि यो एकै वर्षमा हेर्नुहोस् त 1 खर्ब 19 अर्ब 77 करोड थप भएर अनि 5 खर्ब 87 अर्ब 34 करोड चाहिँ अहिले बेरुजु चाहिँ कायम भएको देखिएको छ। होइन अब यसरी किन बेरुजु बढ्दै गयो भन्ने कुराहरू छ। आन्तरिक लेखा परीक्षण प्रभावकारी नभएर बेरुजुलाई हामीले कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध नगर्दाखेरि तालुक निकायले मातहतका कार्यालयको आर्थिक कारोबारमाथि समयमै निगरानी नियन्त्रण रेखदेख नपुर्याउँदाखेरि अनि कर्मचारी दक्ष नहुँदाखेरि
अनि खर्च गर्दा निर्धारित कार्यविधि र प्रक्रियालाई हामीले व्यवस्था गरेर खर्च गर्दाखेरि पेस्की लिने र समयमै फर्चौट नगर्ने प्रवृत्ति हाबी हुँदाखेरि पनि अनि लेखा उत्तरदायी अधिकृतबाट आर्थिक कारोबारको स्थितिको अनुगमन निरीक्षण नियमित गर्नुपर्थ्यो, त्यो नगर्दा प्रचलित ऐन नियम कार्यविधि स्पष्ट रूपमा नबुझिँदा त्यसमा दोहोरो अर्थ लाग्ने हुँदा पनि बेरुजु देखिया छ। लेखा उत्तरदायी अधिकृत र जिम्मेवार अधिकारीले बेरुजु फर्चौटलाई प्राथमिकता, अब देखियो फर्चौट गर्न प्राथमिकता नदिँदा वर्षै विषय थपिएको थपिए छ। कर्मचारीमा इमान्दारी, सदाचार, अनुशासन यो कमजोर भएर पनि हो। अनि राजनीतिक दबावमा नियम मिचेर खर्च गर्छौँ हामी जथाभावी, त्यसले गर्दा पनि बेरुजु बढेको छ। अनि आर्थिक कारोबारमा संलग्न पदाधिकारीहरू बेरुजु हुन नदिनेतर्फ सजग नहुँदाखेरि र वित्तीय उत्तरदायित्व प्रवर्तनमा नेतृत्वले चाख नदिँदा, यो ज्यादै इम्पोर्टेन्ट पोइन्टहरू छन्। यी कारणले चाहिँ हामी कहाँ बेरुजु निरन्तर बढिरहेको अवस्था छ। अब बेरुजु फर्चौट सम्बन्धी व्यवस्थापन चाहिँ अब यसमा म यति डिटेल गइनँ, यो हाम्रो कोर्सले अपेक्षा गर्दैन यी सबै कुराहरू। बेरुजुको विषय उल्लेख त छैन, परीक्षणसम्म त्यो जोडिएको भएर मैले राख्ने। सरसर्ती चाहिँ हेर्नु होला कसरी कार्य फर्चौट गरिन्छ। समग्र लेखा परीक्षणका समस्या भन्यो भने चाहिँ गैर सरकारी संस्था अनि निजी ठेकेदारहरू चाहिँ लेखा परीक्षणको दायराभन्दा बाहिर छन्। खर्च गर्ने ठुलो हिस्सा यिनीहरूले काम गर्छन्। अब उनीहरूलाई चाहिँ अडिटको दायरामा ल्याउन सकिएको छैन। यिनीहरू सार्वजनिक खर्चसँग पनि जोडिएका छन्, रेभेन्यूसँग पनि जोडिएका छन्। लेखा परीक्षण चाहिँ वित्तीय परिपालना र नियमिततामा बढी सीमित भएको देखिन्छ। अघि भनेको कार्यमूलक लेखा परीक्षण नतिजा, प्रभावकारिता, औचित्यका दृष्टिकोणले चाहिँ त्यति डिटेल लेखा परीक्षण हुँदैन। दक्ष जनशक्ति छैन, विशेषज्ञता छैन, अनि कारोबारमा भएको वृद्धि अनुरूप जनशक्ति पनि बढाइएको छैन। प्रत्येक वर्ष कारोबार बढ्छ तर त्यही जनशक्तिले अडिट गर्नुपर्छ। अनुसन्धानात्मक लेखा परीक्षण छैन, हाम्रो इन्भेस्टिगेटिभ अडिट छैन। त्यसले गर्दा कारोबारको जालसाजी चाहिँ पत्ता लगाउन सक्दैन अडिटले। अनि सार्वजनिक लेखा समितिको भूमिका पनि सृजनशील र प्रोत्साहनकारी हुन सकेको देखिँदैन। आधुनिक एवं विद्युतीय अभिलेख प्रणालीको पूर्ण उपयोग नहुँदा पनि अडिटमा समस्या देखा परेको छ। लेखा परीक्षणको नीति, मानदण्ड, निर्देशिका यिनीहरूको कार्यान्वयन प्रभावकारी ढङ्गले भएको छैन। जोखिमका क्षेत्र पहिचान गरेर लागत प्रभावी ढङ्गले लेखा परीक्षण सञ्चालन गर्न हामीले सकेका छैनौँ। जहाँ बढी जोखिम छ त्यहाँ चाहिँ केन्द्रित हुनुपर्ने हो अडिट, होइन। र तथ्यपरक विश्लेषणका आधारमा वस्तुपरक, व्यवहारिक र स्पष्ट सुझावहरू अडिटबाट दिन सकेका छैन। आन्तरिक लेखा परीक्षणमा चाहिँ नियमितताको परीक्षणमा मात्रै सीमित छ। अनि बेरुजु औँल्याउने सम्बन्धमा हाम्रो लेखा परीक्षकहरूबीच एकरूपता छैन। त्यही परीक्षकले एक ठाउँमा बेरुजु देखाइदिन्छ, अर्को ठाउँमा चाहिँ बेरुजु लेख्दैन, होइन। त्यसैले निश्चित आधार भएको भए पो एकरूपता हुन्थ्यो। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचमा जुन अन्तर सम्बन्ध हुनु पर्थ्यो त्यो चाहिँ प्रभावकारी रूपले स्थापित हुन सकेका छैन। लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन पनि कमजोर छ। यी समस्या भए यिनलाई समाधान गर्ने सुझावहरू यहाँ छन्। यति चाहिँ सरसर्ती मैले तपाईँहरूलाई भने, होइन। अब यहाँ धेरै राम्रो क्वेसन छ। 171 खर्बको त बजेट नै छैन, कसरी त्यति धेरै रकमको लेखा परीक्षण भयो भनेर। यो चाहिँ बजेट भनेको खर्चको पाटो मात्रै हो। अघि भन्ने नि लेखा परीक्षण गर्दाखेरि त रेभिन्यू, धरौटी यी सबै रकमको लेखा परीक्षण गरिन्छ। आर्थिक कारोबार कति भयो भने बजेट त सरकारको बजेट हो, होइन। त्योभन्दा बाहेकका इकोनोमिक एक्टिभिटीहरू त्यो डबल एउटा रेभिन्यू सहितको कुरा गर्यो भनेदेखि है। र अरू छन् नि संस्था, त्यो सरकारभन्दा बाहेकका सङ्गठित संस्थाहरूको पनि लेखा परीक्षण चाहिँ गर्ने भयो। त्यो सबैको कारोबारको हो, यो चाहिँ टोटल इकोनोमिक एक्टिभिटीको हो, बजेटको मात्रै लेखा परीक्षण हुँदैन है। यसरी बुझ्नुपर्ने हुन्छ। सम्परीक्षण, अब यी सबै टेक्निकल टर्म अहिले तपाईँहरूलाई यहाँ एक्सप्लेन गर्नलाई त समय छैन, यो तपाईँलाई चाहिँदैन पनि, होइन। अलि बढी टेक्निकलिटिजहरू चाहिँ हामी 4th पेपरको अडिटमा डिटेलमा एउटा च्याप्टर रहेछ त्यसमा जाउँला है त। अहिलेलाई चाहिँ मैले यति नै गरेँ तपाईँहरूलाई। धन्यवाद। टाइममा अलिकति तपाईँहरू बिहान अलिक छिटो गरौँ है, 15मा ठ्याक्कै सुरु गरिहालियो भनेदेखि हुन्छ।